टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। पहिले प्रधानमन्त्री हुन पाऊ भनेर बिन्ती पत्र चढाउने ठाउँ थियो नारायणहिटी राजदरबार, सामन्तवादको अवशेष भनेर नेपाली नेताहरूले राजा फाले। अहिले हाम्रै नेताहरूले भन्न थालेका छन्, मलाई प्रधानमन्त्री बनाउन उहाँ धेरैचोटि दिल्ली जानुभयो। नेपाली जनताको सर्वोच्चता नारायणहिटीबाट झिकेर दिल्ली बुझाउने षड्यन्त्र हुँदैछ भन्ने थाहा भएको भए 62 सालमा आन्दोलन नै हुने थिएन। नेपाली जनताले राजाको ठाउँमा दिल्ली राख्न खोजेका थिएनन्, तर वारीको खाएर पारीको सेवा गर्न बानी परेका आफ्नो स्वाधीनताभन्दा विदेशीको दास्ता मन पराउनेहरूलाई अरूकै रिमोट कन्ट्रोलबाट चल्न मन पर्दो रहेछ। यही भएर उनीहरूले नारायणहिटीले गर्ने काम अहिले दिल्ली पुर्याएको जस्तो देखियो। प्रधानमन्त्री दाहालले आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह धेरैचोटि दिल्ली जानुभएको कुरा खुलासा गरेपछि उहाँको अभिव्यक्ति अहिले विवादमा परेको छ। देशका प्रधानमन्त्रीले प्रश्नसँग खुलेर हाकाहाकी बडो उज्यालो हँसिलो र खुसी भएर भन्नुभएको छ, मलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह धेरैचोटि दिल्ली जानुभयो। एउटा सार्वभौम स्वाधीन मुलुकको प्रधानमन्त्री छान्ने कामका लागि एक विदेशी आफ्नै देश पुगेर कुरा मिलाउँछ भने यसमा खुसी हुनुपर्ने कुनै कुरा छ र? तर प्रधानमन्त्री कति धेरै खुसी भएर प्रसन्न भावमा संसार जितेझै अत्यन्त रमाएर आफूलाई प्रधानमन्त्री बनाउन मानिसहरू दिल्ली गएको कुरामा गौरव गरिरहनु भएको छ। स्वतन्त्र सार्वभौम मुलुकमाथिको आघातमा प्रधानमन्त्री प्रचण्डको खुसी यसपटक राम्रैसँग देखियो, तर प्रधानमन्त्रीको त्यो खुसीमा 3 करोड नेपाली चाहिँ घायल भए, दुखी भए। प्रधानमन्त्रीले 2 दिन अघि जे बोल्नुभयो 2 दिनपछि आफैले बोलेको कुरा पनि बिर्सिनु भएछ। अहिले प्रधानमन्त्री भनिरहनु भएको छ कि एउटा सिखले भनेको कुरा उसकै कुरा मैले भनेको पो हुँ त, त्यो कुरा मेरो हुँदै होइन। प्रधानमन्त्रीले चुरो कुरो बोल्नु अघिको पृष्ठभूमि र पछि के बोल्नु भएको थियो र 2 दिनपछि फरकमा जे बोल्नुभयो पालै पालो सुनौ। नेपाल भारत सम्बन्धलाई जनता जनता बिचको पिपुल टु पिपुल कन्ट्याक्टलाई विकसित गर्न सरदार प्रीतम सिंहको योगदान विशिष्ट र ऐतिहासिक रहेको छ भन्दा अत्युक्ति हुँदैन भन्ने बताउँछ। यो यातायात, सामाजिक सेवा, शिक्षाको क्षेत्रमा मात्रै होइन, उहाँ राजनीतिमा पनि रुचि राख्नुहुन्छ। उहाँले एकपटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानु पनि भयो, काठमाडौँका सबै पार्टीहरूलाई, नेताहरूलाई, पार्टीहरूसँग पनि उहाँ लगातार छलफल गर्नुभयो। उहाँको राजनीति सफा भयो भने मात्रै देश विकास राम्रो हुन्छ भन्ने विश्वास पनि गर्नुहुन्छ। म शान्ति प्रक्रियामा आएदेखि नै धेरै नजिकबाट, हुन त हाम्रो यहाँ कमरेड पम्फा भुषाल हुनुहुन्छ, उहाँको अलिकति नजिकै घर भएको हुनाले पनि लगातार अन्तर्क्रिया सहकार्य हुने गर्यो र हामीले नजिकबाट एकअर्कालाई चिन्ने, बुझ्ने, महसुस गर्ने पनि गर्यौँ। राजनीतिमा पनि उहाँले चासो राख्नुहुन्छ, उहाँले मलाई प्रधानमन्त्री बनाउन कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, कहिले दिल्ली, कहिले नेपालका पार्टीसँग लाग्नुहुन्थ्यो उहाँ भनेर उहाँको बारेमा भनेको कुरालाई अब त्यसलाई उचालेर चाहिँ फेरि एकचोटि बबन्डर गर्न खोजिएको छ। मलाई लाग्छ त्यो बेलुन पनि छिटै फुट्नेवाला नै छ। प्रधानमन्त्री भन्दै हुनुहुन्छ कि उनले बोलेको कुरा मैले बोलेको मेरो कुरा होइन, तर पहिलो भिडियो सुनेपछि प्रश्न हुन्छ, सिखको कुरा प्रचण्डले बोल्नु भएको होइन, आफ्नै कुरा भन्नुभएको। प्रधानमन्त्रीको अभिव्यक्ति आपत्तिजनक हो भनेर सत्तारूढ दल नेपाली कङ्ग्रेसकै नेताहरूले भनिसके। नेकपा एमाले त संसद नै अवरुद्ध गरिसक्यो। रासोपा र रापरपा फायर छन्। जसपा, लोसपा, नेसपाहरूलाई त यस्ता कुरा कहिले पनि आपत्तिजनक लाग्दैन, यसकारण उनीहरूको कुरै नगरौँ। विज्ञ, लेखक, बुद्धिजीवी, मिडिया, राजनीतिक पार्टीहरू, नेताहरू सबैले त्यो भनाई प्रधानमन्त्रीकै हो भनेर बुझे, तर प्रधानमन्त्री र उहाँको अन्धभक्तहरू मात्रै भनिरहेका छन् कहाँ त्यस्तो हुनु, त्यस्तो कुरा त प्रधानमन्त्रीको हुँदै होइन, प्रीतम सिंहको। प्रधानमन्त्रीको अभिव्यक्ति उहाँ मात्रैले एउटा बुझ्नुहुन्छ, बाँकी दुनियाँले अर्कै बुझिसकेको हुन्छ। यसबाट हामीले बुझ्नुपर्ने हुन्छ कि या त प्रधानमन्त्रीमा समस्या छ या उहाँ बाहेक सबै मान्छे कान नसुन्ने, बेकुप, पटमूर्ख, पूर्वाग्रही हुन्।
नेपालमा प्रधानमन्त्री बनाउन दूतहरू दिल्ली पुगेर बिन्ती बिसाउँछन् र यही प्रक्रियाबाट नेपालमा प्रधानमन्त्री छानिन्छन् भने अब संसदमा रहेका माननीय भननीहरू भेडा बाख्रा हुन्, बुख्याचा हुन्, मान्छेहरूको स्वरूप भएका ती सबै पुतला हुन् भनेर भन्ने अधिकार अब जनतालाई हुनुपर्छ। अहिलेसम्म हामीले प्रतिनिधि सभाका सांसदहरूले प्रधानमन्त्री छान्छन् भन्ने ठानेका थियौँ, तर प्रधानमन्त्री बनाउने मेसिन अन्तै रहेछ। यी माननीय भनाउँदाहरू त राज्यबाट तलब भत्ता असुल्ने खानाका लागि मात्रै जन्मेका खन्जुवाहरू रहेछन् भनेर बुझ्नुपर्ने भयो। एउटा ठिकठाकैको देशलाई बिस्तारै बिस्तारै अर्को देशमा मिलाउने कुनै लम्बे अभियान चलिरहेको त छैन। यसै पनि दुई देशबीच सीमा नाम मात्रैको छ, कुनै भिजा पासपोर्ट छैन, एक अर्को देशमा बस्ने खाने काम गर्ने सबै छुट छ। एउटा सानो देशको एयरपोर्टमै विदेशी सैनिक बस्छन्, सानो देशको जमिन नै कब्जा गरेर पनि अर्को ठुलो देशको सैन्य क्याम्प बसेको छ। नेपालमा प्रधानमन्त्री बनेपछि ओहदाको प्रमाणपत्र बुझाउने शैलीमा अनिवार्य रूपमा एउटै देशको भ्रमण गरिन्छ। अर्को ठुलो देशका गृहमन्त्रीले भन्छन् नेपालमा 60 लाख हाम्रा नागरिक बस्छन् अनि कसैलाई नचाहिएको कुनै पनि मधेस आन्दोलनले नमागेको नागरिकता ऐन संशोधन गरिन्छ। लाखौँ आप्रवासीलाई नागरिकता दिलाइन्छ। विदेशीका लागि सहज हुने गरी नेपालमा कानुनहरू बन्छन्। नेपालमा नेपालीलाई नै बाँच्न गाह्रो हुँदा विदेशीहरूका लागि भने लुटका लागि स्वर्णभूमि जसरी देशलाई परिणत गरिएको छ। यो सबका सब क्रियाकलाप हेर्दा हाम्रा नेताहरू एकै पटक होइन, क्रमशः बिस्तारै बिस्तारै देश सिध्याउने लामो अभियानमा लागेको जस्तो देखिन्छ। एउटै प्रधानमन्त्रीले एकैपटक भूमि, खोला नाला, नागरिकता दिँदा उसलाई लेन्डुप दोर्जेको ट्याग लाग्ने भएकाले यो काम 8-10 जना नेता मिलेर आलो पालो मिलाएर गरिरहेको जस्तो देखिन्छ। यदि यस्तो होइन भने देशले नमागेको, जनताले नमागेको काम किन फटाफट हुन्छ? देशले खोजेको काम किन दशक दशक बित्दा पनि हुँदैन त? प्रधानमन्त्री दाहालको अभिव्यक्तिलाई लिएर प्रतिपक्षी नेकपा एमाले राजीनामा समेत मागिसकेको छ। राजीनामा दिने नदिने प्रधानमन्त्रीको आफ्नो इच्छा हो। प्रधानमन्त्रीज्यू राजीनामा दिनुहोस्, हामी यो चाहिँ भन्दैनौँ, तर यति चाहिँ भन्छौँ, प्रधानमन्त्रीज्यू देशलाई अरू बढी दुःख नदिनुहोस्। 52 सालदेखि सुरु भएको देश दुखाउने श्रृङ्खला कृपया अब चाहिँ रोकिदिनुहोस्। थप पीडा खप्न सक्ने शक्ति अब नेपाली जनतामा छैन। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा। उपस्थित भइसकेका छौँ आम नागरिकको चासो, गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोजिरहेका छौँ र कुनै पनि विषयको समाधान खोज्ने क्रम निरन्तर जारी रहेको छ। र आजको कार्यक्रममा हामीले भक्तपुरको लोकन्थलीमा रहेको समिट हस्पिटलका बारेमा एक रिपोर्ट प्रस्तुत गर्दैछौँ, जुन हस्पिटल मापदण्ड विपरीत सञ्चालन भइरहेको पाइएको छ। वर्षौँदेखि घरबेटीको भाडा, स्वास्थ्यकर्मीको पारिश्रमिक, क्यान्टिन सञ्चालकलाई समेत बुझाउनु पर्ने रकम पनि हस्पिटलका सञ्चालकले बुझाएका छैनन्। यो भद्रगोल हस्पिटलको रिपोर्ट प्रस्तुत गरेसँगै सञ्चालकसँग प्रत्यक्ष संवादको प्रयास आजको कार्यक्रममा गर्दैछौँ। र यस्तै टेलिकम र प्राधिकरणको लापरवाहीका कारण 30 वर्षका एक युवाले ज्यान गुमाएका छन्, तर जाहेरी नलिन प्रहरीलाई कुलवान घिसिङको दबाब परेको छ। यो गम्भीर विषय पनि आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ र यसको जवाबदेहिता पनि लिँदैछौँ। र यस्तै आइसियु बेडमै अनसन बसिरहेका कैलालीका वीरेन्द्र जैसीको कथा पनि आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ, जो प्रहरीलाई बचाउने क्रममा प्रहरीकै गोली लागेर घाइते भएका थिए, तर राज्यबाट आफूले उपचार खर्च नपाएको भन्दै उनी यति बेला अनसन बसिरहेका छन्। यो दुःखलाग्दो रिपोर्ट आजको कार्यक्रममा देखाउँदैछौँ। र ठमेलमा रहेको एलओडी क्लबमा पुगेकी एक नाबालिकमाथि बलात्कार भएको विषयमा एलओडीका सञ्चालकसँग जवाफ पनि आजको कार्यक्रममा लिँदैछौँ। यसबाहेक अन्य विषय पनि समावेश गर्नेछौँ। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि गुनासो छन् भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660-012-2424 यसै गरी एन्सेल नम्बर रहेको छ 9815-7-2424 टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ। कार्यक्रम अवधिभर तपाईँ प्रत्यक्ष रूपमा जोडिएर आफ्ना समस्या र गुनासा राख्न सक्नुहुनेछ। तपाईँका कुनै पनि समस्या समाधान गर्ने कोसिस हामी गर्नेछौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, उपचार खर्च आफैले बेहोर्ने भनेर राष्ट्रपति रामचन्द्र पौडेलले प्रचार गराए, तर अहिले भारतमा भएको 55 लाख खर्च सरकारले बेहोर्ने भएको छ। राष्ट्रपति पनि सस्तो लोकप्रियता भोगी भए भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसअनुसार 71% तालीमा र 29% गालीमा
मत जाहिर गर्नुभएको छ। अर्थात् राष्ट्रपति पनि सस्तो लोकप्रियता भोगी भए भन्न मिल्छ भन्नेमा बढी मत परेको छ। तालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। कोशी प्रदेशमा सभामुख बाबुराम गौतम समेतको समर्थनमा काङ्ग्रेसले नयाँ सरकार गठन गरेको छ। सरकार बनाउन सभामुख समेत उत्रनुलाई प्रदेश संरचना मास्ने अभ्यास सुरु भएको भन्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुहोला। दर्शक मानवहरू, भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि महत्त्वपूर्ण विषय, भक्तपुरको मध्यपुर थिमी नगरपालिकामा एउटा अस्पताल छ, नाम हो समिट हस्पिटल। यो अस्पताललाई अस्पताल नै ठानेर पुग्ने बिरामी मध्ये कति बाँच्छन्, कति यहाँको दुर्दशाको शिकार हुन्छन्, त्यो हाम्रो प्रारम्भिक रिपोर्टले भेट्टाउन सकेन। तर यो अस्पताल विकृति र समस्यामा यसरी डुबेको छ कि यसबाट पार पाउन मुस्किल देखिँदैछ। घरधनी, स्वास्थ्यकर्मी, क्यान्टिन सञ्चालक आदिको भाँडा तलब भुक्तानी अस्पतालले दिएको छैन। अति आवश्यकीय उपचार यहाँ पाइँदैन, डाक्टरहरू स्ट्यान्ड बाई छैनन्। यो अस्पताललाई अब अस्पताल भनिरहन सकिने स्थिति रहेन भन्दै स्थानीय सरकारले प्रदेश सरकारलाई पत्र नै काटेर भनेको छ। के हेरेर बसिरहनु भएको छ? यो अस्पताललाई चाँडो कारवाही गर्नुहोस्। यो रिपोर्ट हेर्नुहोस्। भक्तपुरको मध्यपुर थिमी नगरपालिका एक लोकन्थलीमा सञ्चालित समिट हस्पिटल कैफियत पूर्ण ढङ्गबाट सञ्चालन भएको पाइएको छ। 2055 सालदेखि सञ्चालनमा रहेको 50 सयको यो अस्पताल अहिले भद्रगोल बन्दै गएपछि सेवाग्राहीको समेत गुनासो बढ्न थालेको छ। मापदण्ड विपरीत अस्पताल सञ्चालन व्यवस्थापन समिति नै छैन। समिट हस्पिटलका सम्बन्धमा सेवाग्राहीबाट गुनासो आएपछि हाम्रो टिम स्थलगत रिपोर्टिङका लागि पुगेको छ। रिपोर्टिङका क्रममा मापदण्ड नपुगेको, मिचिएको जस्ता बेग्रल्ती कैफियत भेटिएका छन्। 50 सयको यो अस्पतालले प्रदेश सरकारको मापदण्ड पालना गर्नुपर्छ, तर प्रदेश सरकारकै आँखा छरेर कैफियत पूर्ण ढङ्गले अस्पताल सञ्चालन भइरहेको छ। 78 साल यता अस्पताल नवीकरण भएको छैन। यस सम्बन्धमा चासो लिने व्यवस्थापन समिति समेत छैन। 50 सयको यो अस्पतालले खोप तालिका अनुसार सेवा, परिवार नियोजन सेवा, क्षयरोग उपचार आदि सेवा निशुल्क प्रदान गर्नुपर्ने हो, तर यो अस्पतालमा यस्ता कुनै सेवा उपलब्ध छैनन्। अस्पतालको आफ्नै फार्मेसी छ, तर अहिले उक्त फार्मेसीमा ताला लागेको छ। फार्मेसी बन्द भए पनि बिरामीलाई औषधि बेच्ने तर बिल भने बाहिरको फार्मेसीको दिने गरेको पाइएको छ। यस विषयको जवाब खोज्न हामीले अस्पताल प्रशासनका मान्छेहरू खोज्यौँ, तर जवाफ दिनुपर्ने कोही पनि व्यक्ति फेला परेनन्। अस्पतालका अधिकांश कोठा बन्द थिए। रिपोर्टिङका क्रममा हामीले झन्डै 4 घन्टा अस्पतालमा व्यतीत गर्यौँ। अस्पतालमा जम्मा 4-5 जना बिरामी भर्ना थिए। तिनै बिरामीका आफन्तले पनि अस्पतालकै बन्द कोठाबाट औषधि खरिद गरेको बताएका छन्, तर उनीहरूको हातमा पनि अर्कै फार्मेसीको बिल थमाइएको थियो। अस्पतालको आफ्नै फार्मेसी भए पनि बन्द गर्नुको रहस्य हामीले थाहा पाउन सकेनौँ। उक्त समयमा अस्पतालभरि 1 जना मात्रै डाक्टर ड्युटीमा खटिएकी थिइन्। जवाफ दिने कोही पनि नभेटाएपछि हामीले यिनै डाक्टरलाई नै जिज्ञासा राख्यौँ। डाक्टर र बिरामीका आफन्तहरूसँग गइएको यो सवाल जवाफ सुन्नुहोस्। यो सामान्य कुरा होइन, होइन बुझ्नु भने तपाईँ यहाँ हस्पिटलमा आउनुभएको छ, तपाईँले बोल्नु पर्छ, तपाईँको अनुहार ढाकाउन पऱ्यो। तपाईँले यो औषधि कहाँबाट दिएको होइन के हो त? मलाई त्यो कुरा मैले बिलिङ गर्ने होइन त सर, मैले तपाईँले के भन्नुभयो? बाहिरबाट पठाउबाट मगाउँछु भन्नु, तपाईँले त ढाकछोप गर्न खोज्नु भयो नि त डाक्टर। ए बाबा, बिरामी पेसेन्टलाई यहाँबाट औषधि दिइएको छ जहाँ बन्द गर्नु भएको छ तपाईँ। तपाईँ हाम्रो पनि त कुरा बुझ्नुहोस् ल, पठाउबाट मेडिसिन ल्याएर स्टकमा राखेर जति इमर्जेन्सी चाहिन्छ त्यसपछि उहाँहरूलाई दिने गराएछ कि अब एउटा मात्रै मेडिसिन त हामीले मगाएर पठाउबाट मगाउनु मिलेन नि त। 24 आवर्सको एउटा लिस्ट बनाउँछ, हाम्रो सिस्टरले दिनुहुन्छ, त्यो लिस्ट एकैपल्ट दिने हो या फोन गर्ने हो, यो हामीले यो मेडिसिन चाहिन्छ। बिल चाहिँ यही काटेको थियो होइन, बिल चाहिँ यही काटेको थियो होइन, यो सबै अब बिलको चाहिँ मलाई थाहा भएन। यस्तो पनि गर्न मिल्छ? अस्पताल भद्रगोल बनेपछि स्थानीय सरकारको ध्यानाकर्षण, कारवाही गर्न प्रदेश सरकारलाई पत्र। यो अस्पताल विरुद्ध उजुरी परेपछि मध्यपुर थिमी नगरपालिकाको टिमले समेत अस्पतालको अनुगमन गरेको छ। नगरपालिकाले अनुगमनबाट अस्पताल कैफियतपूर्ण तरिकाले चलेको निष्कर्ष निकालेको छ। सङ्घीय र प्रदेश सरकारले तोकेको मापदण्डमा अस्पताल नरहेको देखिएपछि मध्यपुर नगरपालिकाले बागमती प्रदेश सरकारलाई कारवाही गर्न पत्राचार गरेको छ। अस्पताल नवीकरण नभएको, कर नबुझाएको, सरकारले तोकेको निशुल्क स्वास्थ्य सेवा नभएको, इमर्जेन्सी कक्षमा अत्यावश्यकीय औषधि नभएको, आइसियू सञ्चालन भएको तर डाक्टर तयारी अवस्थामा नरहेको, ल्याब सन्तोषजनक नरहेको, जनशक्ति पर्याप्त नभएको लगायत कैफियतको चेकलिस्ट नै बनाएर स्थानीय सरकारले प्रदेश सरकारलाई पत्र पठाएको छ। अर्काको घरमा अस्पताल सञ्चालकको रजगज, न भाडा बुझाउँछन् न अस्पताल हटाउँछन्। विगत 5 वर्षदेखि यो अस्पतालका सञ्चालक तेज विक्रम थापा हुन्।
यिनै थापामाथि दादागिरी शैलीमा अरूको सम्पत्तिमा रोजाई गरेर अस्पताल सञ्चालन गरिरहेको आरोप लागेको छ। थापाले घर बाहाल नबुझाएको गुनासो घरमारे गोमा शिवाको टिको छ। मैले चिनेको व्यक्ति भनेको तेजविक्रम थापा हो। ऊ मेरो नजिक पर्दैन, फोन उठाउँदैन, अब मलाई मतलबै गर्दैन। अरू अरूले मेरो इन्फर्मेसन बेगर, मेरो अथोरिटी बेगर यो हस्पिटलमा बसेका छन्। यिनीहरू म आउँदाखेरि के भन्छन्, तेजविक्रम थापाले हामीलाई 50 लाखमा यो हामीलाई बेचेको छ, हामीले छोड्न मिल्दैन भन्छन्। यिनीहरू जबरजस्ती गरेर यहाँ बसेका छन्। तेजविक्रम मसँग भेटघाटै गर्दैन र म एकदम पीडित छु। मलाई अब यो घर चाहिएको छ, किनकि मेरो छोराले यहाँ आफै आएर बस्ने भनेको छ। बाबा बित्नुभयो, बाबु एउटा थियो, बेलायतमा सानैदेखि गएको, अहिले अब ऊ सक्षम भयो, मसँग नेपालमै बसेर व्यवहार गर्छु भनेको छ। छोड्छु भनेर के अरे तेजविक्रम थापाले चैतको अब आउने जेठको 25 गते म घर पनि छोड्छु र यो चेक पनि तिन किस्ता गरेर दिएँ। अब चैतको 25 गते म घर खाली गर्छु भनेर चिठीमा कागजमा सही गरेर दुवैजना हामी दुवैजनाले ल्याप्चे लगाएको छ, म दिन्छु हजुरलाई। यो दादागिरीको थप पुष्टि के हुन्छ भने यो घर हामीसँग सम्झौता गरेको छैन, तर यहाँका सटर पटर सबै उहाँले 5 वर्षलाई 2 वर्षलाई सम्झौता गरेर 5 लाख 10 लाख एडभान्स लिँदै हिँडेर हामीले कागज भेट्यौँ। यही उहाँले हामीसँग सम्झौता छैन, हाम्रो घर अरूलाई बेचिरहेको छ, हाम्रो सटर अरूलाई बेचिरहेको छ, व्यवसाय कर पनि तिरेको छैन, घरको भाडा पनि तिरेको छैन, सम्पर्कमा आउनुहुन्न। अस्ति पहिलोचोटि चेक बाउन्स भएर 5 दिन थुनेपछि तेजविक्रम थापा र उहाँको श्रीमतीले हामी जेठ 25 गतेभित्र घर खाली गर्छौँ, हस्पिटल हामी गोदावरी सार्छौँ, हाम्रो गोदावरी रङ छ हस्पिटल, त्यहीँ लगेर सामान जोड्छौँ, हामीलाई जेठ 25 गतेसम्म चाहिँ मौका दिनुहोस्, यहाँबाट निकालिदिनुहोस् भन्नुभयो र हामीले निकालिदियौँ। थापाले 5 वर्षदेखि घरबारको सम्झौता गर्न नमारेको आरोप शिवाको टिको छ। आफ्नो जानकारी बेगर अहिले अस्पताल कोही अरू नै नयाँ टिमलाई जिम्मा लगाएको गुनासो शिवाको टिको छ। तर नयाँ टिम समेत न सम्झौता गर्छन् न त घर बहाल नै बुझाउँछन्। घर बेची अस्पताल पुग्दा उनीहरू कोही पनि भेटिँदैनन्। अस्पतालका काम गरेका 4 डाक्टरहरूले पनि पारिश्रमिक पाएका छैनन्। पारिश्रमिक नपाएका डाक्टरहरू पनि थापा विरुद्ध कानुनी प्रक्रियामा अघि बढिसकेका छन्। 3 महिनाको त्यतिखेर बाँकी थियो, अहिले पनि 3 महिना कसैको जना डाक्टर 5 जना डाक्टरको अहिले बाँकी छ। हाम्रो कति पैसा बाँकी छ तपाईँको? मेरो 40 हजारको चेक पाएको छु मैले, चेक बाहेकको पनि बाँकी छ, मेरो 20 हजार चेक बाहेकको बाँकी छ। सबैजनाले चेक बाउन्स गर्नुभयो? सबैले, जब हामीले चाहिँ डाक्टरहरूले चाहिँ गरेका छौँ, सिस्टरहरूले को कोले गर्नुभएको छ, अब सबैको चाहिँ डिटेलमा थाहा छैन। यता क्यान्टिन सञ्चालन गरेका गोविन्द श्रेष्ठको समेत थापाले 6 लाख रुपियाँ नदिएको गुनासो गरेका छन्। अनि यस्तो कोभिडको बेलामा पनि पिपी लगाएर बिरामी आइसियुमा अब वार्डमा सबै ठाउँमा त्यस्तो ज्यानको बाजी राखेर पनि मैले काम गराएको थिएँ। पछि के हो भनेदेखि अब मैले पैसा पाइनँ, जुन काम गरेको हिसाब किताब मैले पाउनुपर्ने कुरो पहिले पाइनँ। अनि व्यवस्थापन समितिले दिनुपर्ने पैसा यो हस्पिटलले दिनु पऱ्यो, म हस्पिटलले दिनु पऱ्यो, करिब 6 लाख चाहिँ छ। आफै थला परेको अस्पतालमा सिभिलले गर्छ रिफर, बिरामी जोगाउने हो कि मार्ने? समिट अस्पतालको हालत यस्तो छ, यहाँ भेटिएका केही बिरामी तथा बिरामीका आफन्तले आफूहरू काठमाडौँ बानेश्वरमा रहेको सुविधा सम्पन्न सिभिल अस्पतालले रिफर गरेर आएको बताएका छन्। आफै थला परेको अस्पतालमा सिभिलले के उद्देश्यका साथ बिरामी रिफर गरे होला भन्ने प्रश्न पनि उब्जेको छ। दर्शकहरू, यस विषयको जवाफ लिन्छौँ। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ समिट हस्पिटलका सञ्चालक तेज विक्रम थापालाई। तेज विक्रम सर, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर, अब यो तपाईँहरूले सञ्चालन गरेको अस्पताल यति बेला आफै बिरामी अवस्थामा छ, यति धेरै भद्रकोल, यति धेरै बिजोग अवस्था, कहाँबाट सुरु गरौँ सर? यो यति धेरै प्रश्नहरू छन् र म यहाँलाई सबैभन्दा पहिले त यो सरकारले तोकेको न्यूनतम मापदण्ड पनि तपाईँहरूले पुरा नगरिकन सञ्चालन गर्नुभएको छ यो हस्पिटल, किन यस्तो गर्नुभयो सर? हजुर, कुन चाहिँ मापदण्ड हामीले पुरा गरेका छौँ हजुर? तपाईँहरूले अस्पताल नवीकरण गर्नुभएको छैन, लामो समयदेखि राज्यलाई बुझाउनु पर्ने ट्याक्स तिर्नु भएको छैन, निशुल्क रूपमा स्वास्थ्य सेवा पनि उपलब्ध गराउनु भएको छैन, निशुल्क जो स्वास्थ्य कार्यक्रमले प्रोभाइड गर्नुपर्ने निशुल्क रूपमा प्रोभाइड गर्नुपर्ने सुविधा हो त्यो छैन, आइसियुमा बिरामी हुन्छन् तर डक्टर स्ट्यान्ड बाई छैन, इमर्जेन्सी कक्षमा अत्यावश्यकीय औषधि पाइँदैन, ल्याब सन्तोषजनक छैन, जनशक्ति पर्याप्त छैन, यो लिस्ट लामो छ सर, कति भनौँ म तपाईँलाई? सबै छ, तपाईँको जुन नेपाल सरकारको जुन मापदण्ड छ
स्वास्थ्य मन्त्रालयको अथवा तपाईँको चाहिँ प्रदेश स्वास्थ्य निर्देशालयको त्यो सबै मापदण्डलाई तपाईँको फलो गरेर अस्पताल चलेको हुन्छ। नवीकरणको कुराहरू प्रक्रियागत कुराहरू हुन् त्यो कुराहरूलाई पनि प्रशासनले अगाडि बढाएको छ होइन। त्यो हुँदाखेरि सबै मापदण्डहरू पुरा गरेर नै एउटा अस्पताल चलेको हुन्छ। हो अकुपेन्सी भनेको बिरामीको तपाईँको नम्बर सङ्ख्याहरू भनेको चाहिँ बिरामीको चाप कहिले तपाईँको चाहिँ घटेको हुन्छ कहिले बढेको हुन्छ। अदरवाइज सबै तपाईँको स्वास्थ्य सम्बन्धी मापदण्ड र तपाईँको नागरिक बडापत्रमा उल्लेख भएका जति पनि तपाईँको चाहिँ प्रतिबद्धता छ ती सबै प्रतिबद्धता पुरा गरेर मात्रै एउटा अस्पताल सर तपाईँहरूको अस्पतालको हकमा चाहिँ यो छैन सर। हामी ठोकुवाका साथ भन्छौँ दाबीका साथ भन्छौँ सर। सुन्नुहोस् न स्थानीय सरकारले समेत तपाईँहरूको अस्पतालको अनुगमन गरेर चेकलिस्ट तयार गरेको छ र त्यसमा मैले अहिले भर्खरै जति कुराहरू तपाईँहरूको अस्पतालमा देखिएको छैन ती सबै कुराहरूको चेकलिस्ट बनाएर प्रदेश सरकारलाई तपाईँहरूको अस्पताललाई कारवाही गर्नु भनेर पत्र नै काटेको छ सर। हेर्नु भएको छ त्यो पत्र? तपाईँको स्थानीय सरकारले नगरपालिकाले अनुगमन गर्नुभएको छ त्यही भएर हामीले चल्ने पनि तपाईँको चाहिँ सरकारको चाहे त्यो केन्द्र सरकार होस् चाहे तपाईँको प्रदेश चाहे स्थानीय सरकारको तोकिएको मापदण्डभित्र बसेर सञ्चालन हुने हो। यदि कुनै त्रुटि भएको छ भनेदेखि त्यो औल्याएको त्रुटिलाई हामीले सुधार गरेर अगाडि बढ्ने हो त्यसमा हामी तयार पनि छौँ। अनि तपाईँले त भन्नुभयो सबै मापदण्ड पुरा गरे भनेर भन्नुभएको छ तपाईँले त्यो चेकलिस्ट हेर्नु भएको छ कि छैन? चेकलिस्ट हेर्नुभयो स्थानीय सरकारले अनुगमन गर्दा बखत त्यहाँ जे जे कुराहरू उपलब्ध छैन त्यो कुराको चेकलिस्ट तपाईँले हेर्नु भएको छ? उहाँहरूले तपाईँको चाहिँ सबैभन्दा धेरै तपाईँको उस गर्नुभएको चिज भनेको बहिरङ सेवामा तपाईँको चाहिँ के अरे जुन डक्टर्सहरूको चाहिँ तपाईँको विशेषज्ञ डक्टरहरूको उस हुनुपर्ने हो त्यो कुरालाई मात्र उहाँहरूले चाहिँ बलियो रूपमा उठाउनु भएको हो। त्यो चाहिँ तपाईँको बिरामीको चाप बिरामीको माग अनुसार अहिले चलिरहेको व्यवस्थापनले म त त्यस संस्थाको तपाईँको कार्यकारी अध्यक्ष हो त्यो हुँदाखेरि अहिले चलिरहेको व्यवस्थापनले बिरामीको तपाईँको माग अनुसार डक्टर सेवा उपलब्ध गराउने हो। अनि अब म अर्को प्रसङ्गमा गएँ यसमा त तपाईँले भनिहाल्नु भयो आफ्नो बचाउ गर्नुभयो खैर ठिक छ। अब यो अर्काको घरमा बसेर तपाईँले अस्पताल सञ्चालन गरिरहनु भएको छ तर भाँडा चाहिँ नबुझाउने सर वर्षौँदेखि तपाईँले भाँडा बुझाउनु भएको छैन नि। यो प्राय अस्पताल सबै अर्काको घरबाट सुरु हुन्छ। हामीले त्यो घरमा अस्पताल चलाएको 15 वर्ष भइसक्यो र आजसम्म हाम्रो भाडा दर बक्कौता छैन र त्यो घरमा त्यो जग्गामा बरु हामीले भवन निर्माण गरेका छौँ। भवन निर्माण गर्ने क्रममा भएका केही सम्झौताहरू थिए त्यो सम्झौता मुताबिक हामी बसेका हौँ सर। तपाईँहरूले करोड लगानी छ नि त करोड रुपियाँ इन्भेस्टमेन्ट छ नि त बिल्डिङ त्यो इन्भेस्टमेन्ट काटेर पनि तपाईँहरूले बुझाउनु पर्ने एक रुपियाँ पनि छैन स्पष्ट रूपमा भन्नुहोस् है सर किनभने तपाईँले सहमति गर्नुभएको छ सम्झौता पत्र सही गर्नुपर्ने छ हजुर उल्टो हामीले दाबी गर्नुपर्ने छ तर तपाईँको हाम्रो जो जग्गाधनी हुनुहुन्थ्यो स्वर्गीय रामकृष्ण पन्त उहाँ गत दसैँ ताका बित्नु भइसकेपछि स्वर्गीय भइसक्नु भइसकेपछि मात्र कन्सल्टेसन स्टार्ट भएको हामीले त्यहाँ अस्पताल सञ्चालन गरेको 15 वर्षभन्दा बढी भइसक्यो र 5 महिनामा मात्र किन कन्सल्टेसन स्टार्ट भयो त्यो कुरा चाहिँ प्लिज तपाईँहरू जस्तो सम्मानित मिडियाकर्मीहरूले पनि बुझ्दैन सर। तपाईँ यति असल मान्छे भएको भए तपाईँहरूले गरेका सब काम ठिक भएको भए दुईपटक त तपाईँ थुनामै गएर धरोडीमा रिहा भइसक्नु भयो तर त्यस्तो होइन त्यो पनि तपाईँ यस तपाईँले हेर्नुहोस् मिडियामा हेर्नुहोस् तपाईँले त्यो के कारणले कसले कसरी गरेको छ भन्ने कुरा छ नि हजुर तपाईँले त्यो बुझ्नुपर्छ हेर्नुहोस् सर घरबेटीलाई भाडा बुझाउनु भएन त्यसकारण उहाँले तपाईँले होइन भाडा नबुझाएर होइन तपाईँको अस्ति त स्टे अर्डर बुझाएर त्यो संस्थाको म अध्यक्ष हो अध्यक्षको नाताले कतिवटा कानुनी दायराभित्र म बस्नुपर्ने भएको हुँदाखेरि त्यो कानुनी तपाईँको प्रक्रियामा म बस्नु परेको हो घर टहरा पनि खाली गर्ने भनेर सहमति किन गर्नुभयो त त्यो सहमति पनि हामीले देखायौँ सहमति भएको छैन त्यो सहमति कसरी भयो भने त्यो सम्मानित अदालतमा मुद्दा नै त्यहीमा हो सम्मानित अदालतमा तपाईँले सिग्नेचर गर्नुभएको छैन सर तपाईँले आफैले सहमति गर्नुभएको छ सिग्नेचर गर्नुभएको छ तपाईँले स्टे अर्डर जारी भएको कसरी स्टे अर्डर हुन्छ स्टे अर्डर त अदालतले तपाईँले यो सञ्चालन गर्न पाऊ भनेर भन्नुभयो अदालतले स्टे अर्डर नै दिएन नि सर स्टे अर्डर किन छैन तपाईँको जिल्ला अदालतमा तपाईँले चाहिँ मुद्दाको अवस्था हेर्नु भएको छ हेरेका छौँ हामीले देखाएका छौँ हामीले देखाएका छौँ प्रमाण देखाएका छौँ औचित्य सिद्धियो भनेर भनेको त्यही भएर अध्ययन गरेर मात्र बोल्नुपर्छ मित्रहरू सर हामीले अध्ययन गरेर भनेका छौँ तपाईँबाट उठेका प्रश्न मिसिल मगाएर हेर्नुहोस् तपाईँले जिल्ला सम्मानित जिल्ला अदालतबाट मिसिल मगाएर हेर्नुहोस् तपाईँले उच्चमा दिएको जुन मुद्दा थियो त्यो पनि खारेज भयो स्टे अर्डर तपाईँलाई दिइएको छैन
स्टे अर्डर तपाईलाई दिइएको छैन त्यो पत्र हामीले देखाएका छौँ सर। स्टे अर्डर किन छैन दिएको? स्टे अर्डर तपाईले सम्मानित तपाईको उच्च अदालतले जारी गरेको स्टे अर्डर तपाईसँग छ? स्टे अर्डर नदिएको पत्र छ सर हामीसँग, त्यो देखाउनुस्। त्यसलाई स्टे अर्डर होइन भनेर भन्नु चाहिँ भन्नु, तपाईले सहमति गर्नु भएको छ कि छैन? तपाईले दिन्छु भनेर सहमति गर्नुभयो 25 गते। सहमति छैन, सहमति भनेको तपाईको 70 दिनमा अस्पताल खाली हुन्छ कहिले? सहमति कसरी हुन्छ? किन सिग्नेचर गर्नुभयो तपाईले? सहमति भयो त्यहाँ सर। सर सुन्नुहोस् न, सहमति कुरा बुझ्नु भएको छ तपाईले? सहमति गर्नु भएको छ सिग्नेचर भनेको दुईटा पक्षको सहमति हो। सहमति पढ्नु भएको छ? अस्पताल के हो बुझ्नु भएको छ? इन्फ्रास्ट्रक्चर बनाउन कति लाग्छ थाहा छ? सर अस्पताल के हो भन्ने कुरा हामीलाई नसिकाउनुस् न, हामीलाई नपढाउनुस् न। तपाई माथि उठेका प्रश्नको सही तरिकाले जवाफ दिनुस् न सर। म सोधिरहेको छु तपाई सुन्नुहोस् न, तपाईले सहमति गर्नु भएको छ? तपाईले सहमति गर्नु भएको छ? सिग्नेचर गर्नु भएको हैन? तपाईको सिग्नेचर होइन त्यो? होइन भन्नुहोस् त, राम्रोसित हेर्नु भएको छ? सहमतिमा तपाईँको अदालतमा मुद्दा चलिरहेको छ। अदालतमा चलेको मुद्दाको विषयमा मैले तपाईँलाई अहिले चाहिँ भनिराख्नु उपयुक्त हुँदैन। त्यो त अदालतमा चाहिँ मलाई यति भनिदिनुहोस् न, तपाईँले सहमति सहमतिमा सर अध्यक्षज्यू, तपाईँले सहमतिमा हस्ताक्षर गर्नु भएको छ कि छैन त? जेठ 25 गते भित्र म सबै घर टहरा खाली गर्छु भनेर सिग्नेचर तपाईँले गरे हो कि अरूले गरे हो? त्यो त्यही सम्झौता, सम्झौता गैर कानुनी भयो भनेर सम्मानित जिल्ला अदालतमा मुद्दा दायर भएको छ। ठिक छ, त्यो फर्दर हो, तर तपाईँले त्यति बेला किन सिग्नेचर गर्नुभयो त? तपाईँको असन्तुष्टि थियो भने त्यति बेला किन गर्नुभयो? ए पत्रकार मित्र हजुर, सम्झौता कहाँ हुने गर्छ? सम्झौता कहाँ भएको थियो भनेर तपाईँलाई चाहिँ जसले चाहिँ यो अस्पतालको विषयमा उस गर्न आउनु, उहाँलाई सोध्नुहोस् त, उहाँको मनमा र उहाँको दिमागमा भ्रम छ भने उहाँले प्रश्न भन्नुहुन्छ। सम्झौता कहाँ हुन्छ? सम्झौता के दबाबमा हुन्छ? सम्झौता कहाँ हुन्छ भनेको तपाईँलाई यो दबाबमा पारेर सम्झौता गराइएको हो? प्रेसरमा तपाईँले सिग्नेचर गर्नुभयो, उहाँले दबाब दिए हो? हेर्नुहोस् त्यहाँ, त्यही भएर त मुद्दा भएको त, भनेको दबाबमा तपाईँ सिग्नेचर गर्न बाध्य हुनुभयो होइन? सोध्नुहोस् त उहाँलाई, म यो चाहिँ मिडियाबाट नाम भन्दिनँ, कार्यालयको सम्झौता गरेको ठाउँ सोध्नुहोस् त उहाँलाई, त्यति मात्र सोधे पुग्छ। सर सुन्नु न, तपाईँले उत्तर चाहिँ भेट्नु, मेरो प्रश्न के हो भने तपाईँले सिग्नेचर त गर्नुभयो तर दबाबमा परेर गर्नुभयो, तपाईँकै सिग्नेचर हो? मुद्दा त्यसरी नै चलिरहेको छ, मुद्दा नै त्यही हो। भनेको तपाईँले गर्नुभएको सिग्नेचर हो कि होइन यति भनिदिनुहोस् न सर। मैले गरेको सिग्नेचर हो, दबाबमा गरेको सिग्नेचर हो त्यो हो। तपाईँ हामीले हेर्दा त कसले कसले दबाब दियो, कहाँ कहाँ दबाब दियो, कसले कर्का पार्यो, कसले तपाईँलाई चाहिँ यो घाँटीमा खुकुरी तेर्सायो त्यो भन्नुहोस् त ल, कसले बाध्य पार्यो? तपाईँले यो मलाई सोध्नुको सट्टा त्यो सम्झौता कहाँ भएको भनेर हजुर तपाईँलाई, तपाईँ भन्नुहोस् न सर, तपाईँलाई प्रश्न सोधिनुहोस् त, सम्झौता कहाँ हुन्छ? यो अदालतमा मुद्दा चलिरहेको विषयवस्तु हो अध्यक्षज्यू, कस्तो हुन्छ सर? उहाँले आफूले आफूले भन्नुपर्ने कुरा हुँदैन सर, राम्रोसित अध्ययन गर्नु पर्दैन सर? हामी अध्ययन गरौँला, तपाईँको अस्पताल के छ भन्ने कुरा हामीले अध्ययन गरि पनि सकेका छौँ सर। यति यति यो आवेशमा आएर जवाब नदिनुहोस् सर, सुन्नुहोस् न, अनि तपाईँको वहाँनिर गुन्डागर्दी शैलीमा फार्मेसी बन्द गर्ने अनि औषधि छैन भनेर तपाईँले कमेन्ट गर्न मिल्छ सर? सुन्नुहोस् न, कसले बन्द गरेको हो सर? सुन्नुहोस्, डक्टर्सहरूलाई तपाईँको धम्की दिएर लखाटेको कसले हो? बिरामीलाई लखाटेको कसले हो? तपाईँको त अहिले अस्पतालमा व्यवस्थापन समिति नै छैन, त्यहाँ मान्छे नै कसलाई बेच्नु भएको छ अस्पताल? उहाँले कति गाली गलौज गर्नुहुन्छ यो अस्पताल, कति गाली गलौज गर्नुहुन्छ सर? त्यता नजाउन, लडाइँ गर्ने अनि समाज सेवा पनि गर्ने, जोखिम पनि मोल्ने, घरखेत पनि डुबाउने, अनि तपाईँको सार्वजनिक बेजती पनि सहने सर, कसले सहन्छ त्यसरी? त्यो कुरा छोडिदिनुहोस्, तर तपाईँहरूले त अस्पतालमा उहाँहरूको कुरा छोड्नुहोस्, अस्पतालमा काम गर्ने कर्मचारी स्वास्थ्य कर्मी डक्टरहरूको नर्सहरूको पनि त पारिश्रमिक दिनुभएको छैन, क्यान्टिन दिएको छैन, आजको मितिको दिएको छैन, पारिश्रमिक त तपाईँहरूले पनि पाउनु भएको छैन नि अस्ति चाहिँ दुई महिना अगाडिसम्म त। पारिश्रमिक कुरा हेर्नुहोस्, संस्थाको पारिश्रमिक बाँकी छ, चेक बाउन्समा उहाँहरू अघि बढिसक्नु भएको छ, तपाईँले बचाउ गरेर हुन्छ आफ्नो? कुनै पनि पेसाकर्मीको, मेरो कुरा सुन्नुहोस्, कुनै पनि पेसाकर्मीको रगत पसिना को उपयुक्त मूल्याङ्कन हुन्छ? संस्थाको अवस्था तलमाथि हुँदाखेरि ड्युज होला, ढिलो तपाईँले दिनुभएको छैन नि त, दिएको छैन, अप्ठ्यारो परेर दिएन भन्नुहोस् मित्र, बाँकी अरूतिर कुरा नमोड्नुहोस् न त, दिएको छैन, दिन सकिएन, दिउँला भनेर भन्नुहोस्। तपाईँले त्यो भन्ने मिल्छ, कति महिनाको बाँकी छ, कसको बाँकी छ? तीन महिना हेर्नुहोस्, स्टाफको बाँकी छ कि पहिलाको छ कि? म नामै भनिदिन्छु नि सर, तपाईँलाई नाम चाहिन्छ भने नाम भन्छु म, डाक्टर आशिष ठाकुर एकजना प्रतिनिधिका रूपमा, डाक्टर आशिष ठाकुर एकजना हुनुहुन्छ, त्यसबाहेक पाँचजना डक्टर र स्टाफ नर्सहरू, पाँचजनाले त तपाईँ विरुद्ध ब्याङ्किङ कसुरमा अब मुद्दा हाल्दैछन्। तपाईँले त्यो म पर्सनली चिन्दिनँ, म अध्यक्ष हो, म छ महिनामा पुग्छु, तर आशिष ठाकुर
तपाईँले जो चाहिँ व्यक्तिको नाम दिनुभयो उहाँले कति समय अगाडि पेमेन्ट पाउनु भएको थियो भनेर सोध्नुहोस्। सोधिसक्यो सर, चेक दिनु भएको छ, चेकमा पैसा छैन, त्यहाँ पेमेन्ट कति पाउनु भएर सोध्नुहोस्। पेमेन्ट नपाउने मान्छे पनि होला नि, उहाँको लागि बोल्नुहोस् न, नियोजित मान्छेको लागि नबोल्नुहोस्। अनि क्यान्टिन सञ्चालन गर्ने व्यक्तिको 6 लाख रुपियाँ चाहिँ किन दिनु भएन त? ल बोल्यो होला, भन्नुहोस् उहाँको पैसा किन दिनु? कस्तो रे, क्यान्टिन सञ्चालन गर्ने व्यक्तिको 6 लाख रुपियाँ लिनुपर्ने रहेछ? क्यान्टिन तपाईँले कहाँबाट दाबी गर्नुभयो? क्यान्टिन सञ्चालन भनेको त्यो क्यान्टिनको भौतिक पूर्वाधारदेखि लिएर सबै अस्पतालको, त्यसको बावजुद नै उहाँलाई चाहिँ चलाएर तपाईँको चाहिँ बिस्तारै भारततिर जानुहोस्, केही पनि लगानी गर्नु पर्दैन भनेर तपाईँको 10 लाख बराबरको क्यान्टिन उहाँलाई निशुल्क चलाउन दिएको हो। यो विवाद मलाई अलिकति अगाडि मलाई पनि चाहिँ तपाईँको चाहिँ उहाँले हिन्स गर्नुभएको थियो। कोभिडको समयमा नेपाल सरकारसँग समिट हस्पिटलले तपाईँको सम्झौता गरेर निजी अस्पतालमा यसरी सर्वसाधारणलाई सबैभन्दा बढी 80 बेड तपाईँको कोभिड बेड सञ्चालन गरेर सबैभन्दा राम्रो तपाईँको चाहिँ सेवा दिने अस्पताल हो त्यतिखेर तपाईँका भएका ड्युजहरू किन नेपाल सरकारले आजसम्म अस्पतालको पैसा भुक्तानी दिनुभएको छैन? र त्यतिखेर केही कैफियत ड्युजहरूमा उहाँको पर्ला, उहाँसँग त फरक सम्झौता, आज उहाँले त लगानी पनि नगर्नु सर, तपाईँले तर एउटा विधि प्रक्रियामा आफ्नो अस्पताल सञ्चालन गर्न सक्नु भएको छैन, सबैसँग विवाद छ, घरबेटीसँग विवाद, डक्टरसँग विवाद, क्यान्टिन सञ्चालन गर्नेसँग विवाद, अदालतमा मुद्दा, राम्रो काम गर्ने मान्छेको काम यस्तो हुन्छ। अस्पताल त्यति जाँदिन, म व्यक्ति चिन्दिनँ, तर पनि क्यान्टिन सञ्चालक देखौँ सबै चाहिँ को को हुनुहुन्छ उहाँलाई मेरो अगाडि ल्याएर कुरा गराउनुहोस्, अनि तपाईँलाई प्रष्ट हुन्छ। हेर्नुहोस्, नियोजित मान्छेहरूको नियोजित कुरामा चाहिँ तपाईँ जस्तो तपाईँका मान्छेहरू बोल्ने सबै नियोजित हुन्, तपाईँ नै सही, तपाईँ नै सही हुनुहुन्छ। तपाईँले अस्पताल चाहिँ कसलाई बेच्नुभयो त? अहिले को छ यसको सञ्चालक, तपाईँ नै हो कि अथवा अरू? अस्पताल बेचेको छैन, हजुर, अस्पताल कसले बेच्यो? अहिले अरू त अरूको जिम्मेवारीमा दिनुभएको छ कि के छ त? तपाईँले नै सञ्चालन गरिरहनु भएको छ? अस्पतालको अध्यक्ष मै हो, सञ्चालनको लागि पनि मान्छेहरू राख्ने हो त, अनि त्यहाँ अगाडि त्यो सटरको सटर राख्ने हो, म्यानेजिङ डाइरेक्टर राख्ने हो, सञ्चालनको लागि पो अछुडी दिएको हो त। ल हस्, यो विषय लामो भयो, तपाईँले आफ्नो कुरा राख्नु भएको छ, ठिक छ, यस विषयलाई प्रदेश सरकारले पनि गम्भीरतापूर्वक लिनेछ। समय र जानकारीका लागि धन्यवाद। तपाईँले जुन जवाब दिनुभएको छ यो जवाब सम्बन्धित निकायले पनि सुन्नेछ, हेर्नेछ, उहाँले भनेका कुराहरू कति ठिक छन् कति बेठिक छन् यो सबै कुरा सम्बन्धित निकायले हेरोस् हामी यही चाहन्छौँ, र यो विषयलाई हामी गम्भीरतापूर्वक फलो गर्छौँ, छान्डे छैनौँ, उहाँले भनेका कुराहरू एक एक गरेर भेरिफाई गर्नेछौँ। अहिलेलाई कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, विशेष रिपोर्टहरू बाँकी छन्, अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब अर्को विषय, काठमाडौँको बाँसबारीमा करेन्ट लागेर 30 वर्षका सञ्जीव जीसीले असार 4 ज्यानै गुमाए। नेपाल टेलिकमले जीसी बस्ने घरको छतसम्म फाइबर नेटको तार तानेको थियो, यस्तो तार विद्युतको 3 फेजको तार माथिबाट टसाएर 3 वर्ष अघि जडान गरिदिएको थियो। 3 वर्षमा प्लास्टिक कोटेड फाइबर नेटको तार खिँदै गयो, 3 फेजको करेन्ट फाइबर नेटको तारमा समेत प्रवाह भयो। त्यही विद्युत प्रवाह छतमा रहेको धातुको रेलिङ हुँदै धातुको कभरमा प्रवाह भयो, त्यो कभरमा अन्जान बस छुँदा सञ्जीव तत्कालै ढले। सिमेन्टेड चोकमा टाउको पछिल्लो भाग ठोकियो, त्यही नै उनको मृत्युको कारण बन्यो। अब प्रश्न उठ्छ कि यो मृत्युमा मृतककै लापरवाही छ? करेन्ट नलाग्ने भनिएको फाइबर नेटबाट करेन्ट प्रवाह हुन्छ भने त्यसमा मृतकको लापरवाही कसरी मान्न सकिन्छ? 3 फेज तारसँग माथिबाट छुवाएर फाइबर नेटको तार तान्ने टेलिकमका कर्मचारी वा टेलिकमको तारमा बिजुलीको तार झुन्ड्याउने विद्युत प्राधिकरणका कर्मचारीले लापरवाही गरेको मान्ने हो भने यो निकायका अधिकारीहरूले सञ्जीवको परिवारमा समवेदना प्रकट गर्न पनि आएका छैनन्। अरू नै कसैको लापरवाहीले आफ्नो परिवारको सदस्य गुमाउनु पर्दाको पीडा कस्तो हुन्छ? रिपोर्ट हेर्नुहोस्। नेपाल टेलिकम र नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरूको लापरवाहीले आफ्ना एकमात्रै छोरा गुमाउनु परेपछि बाबु हरिजीसी र आमा हिराजीसीलाई जीवनभर नमेटिने गरी चोट लागेको छ। असार 4 गते बिहान 8 बजेतिर आफू घरको छतमा पुगेका 30 वर्षका सञ्जीव जीसी करेन्ट लागेर त्यहीँ धरे। अस्पताल पुर्याउँदा उनको शरीरमा जीवनको कुनै सङ्केत नभेटिएको भनेर चिकित्सकहरूले रिपोर्टमा लेखे।
मृत्युको कारणमा विद्युतको झड्का र टाउकोमा चोट भन्ने उल्लेख गरिएको छ। तीन वर्ष अघि नेपाल टेलिकमका प्राविधिकहरूले विद्युतको थ्री फेज तार माथिबाट छुवाएर हरिजिसीको फ्ल्याटसम्म तार तानिदिएका थिए। तारले गुजल्टिएको टेलिकमको यो खम्बाबाट फाइबर नेटको तार जिसी परिवार बस्ने यो घरको छतको फलामे रेलिङमा तानिएको थियो। बिजुलीको उच्च करेन्ट प्रवाह हुने थ्री फेजको तार छुवाएर फाइबर नेटको तार लैजाँदा करेन्ट चढ्दैन भनेर देशी परिवारले त्यो बेला टेलिकमका प्राविधिकहरूलाई सोधेका पनि रहेछन्। तर प्लास्टिक कोटेज हुने भएकाले प्राधिकरणको विद्युत फाइबर नेटमा नसर्ने जवाफ दिए। जोड्ने बेलामा पनि मैले भनेको टाइट भइरहेछ, त्यसमा छोइरहेछ, अनि कोटेड छ प्लास्टिक, त्यस्तो हुँदैन, अनि कति ओभरल्याप गरेर लैरहेछौँ, कहाँ हुन्छ भने आजको डेटसम्म पनि एनटिसीले मानिरहेको छैन। तर तीन वर्षमा निरन्तरको घर्षणले फाइबरको प्लास्टिक खियो, भित्रको धातुको तारमा थ्री फेजको नाङ्गो तारले छुन पुग्यो। त्यहीबाट घरको छतसम्म हाई भोल्टेज विद्युत प्रवाह भयो। फलामे रेलिङमा हाई भोल्टेज करेन्टले भेटेपछि करेन्ट भाइब्रेसनले छतमुनिको पुरै फ्ल्याटमा झिन्झिनाहटको आवाज गुन्जियो। घरमा करेन्ट फैलिएको शङ्का लागेर छतमाथि हेर्न जाँदा सञ्जीव त्यही झरे। महसुल लिन तयार तर जिम्मेवारी लिन अस्वीकार गर्दै प्राधिकरण टेलिकम, नेपाल विद्युत प्राधिकरण र नेपाल टेलिकम दुवैका ग्राहक हुन् जिसी परिवार। आफ्नो उपभोक्ताप्रतिको जिम्मेवारी र भएको क्षतिप्रति दुवै निकायको जवाफदेता हुनु पर्थ्यो। उपभोक्ता नै नभए पनि कुनै लापरवाहीले कसैको ज्यान जान्छ भने त्यसको जिम्मेवार लापरवाही गर्ने व्यक्ति वा निकाय हुनुपर्छ। तर जिसी परिवारले एकमात्र सुरा गुमाएको यो घटना नेपाल टेलिकमले त सुन्नै चाहेको छैन। नेपाल विद्युत प्राधिकरण चाहिँ आफ्ना प्राविधिक विरुद्ध मुद्दा लाग्छ कि भनेर चिन्तित छ। आफ्नो लापरवाहीले कसैको ज्यान गएको प्रति खास संवेदनशील छैन। सञ्जीवको 13 दिनसम्मको संस्कार सकिएपछि नेपाल विद्युत प्राधिकरणको लापरवाहीले छोराको मृत्यु भएको दावी गर्दै बाबु हरिजीसी जाहेरी दिन महाराजगञ्ज वृत्त पुगे। तर वृत्तका डिएसपीलाई प्राधिकरणका कुलमान घिसिङले आफ्ना कर्मचारी फस्ने गरी मुद्दा दर्ता नगर्न दबाब दिएको कुरा हरिले थाहा पाए। कम्प्लेन गर्छ कोही पनि हात छैन, दुवै निकायको हात छैन। हामीले पुलिसमा जाहेरी पहिला इनिसियल जाहेरी दिएथ्यौँ, भाइले दिएथ्यो, हामीलाई याद थिएन। पछि भाइ जाहेरी हामीले दियौँ, दिने बेलामा हामी 2-3 दिन भइसक्यो दिएको, अहिले दर्ता भइसकेको छैन। अनि डिएसपी साहबलाई हामीले 2 चोटि गएर भेटिसक्यौँ। डिएसपी साहबले मलाई कुलमान सिंहजीले नै फोन गर्नुभयो, दर्ता नगर्ने, हाम्रो मान्छेलाई मुद्दा लाउनु पाइँदैन, किन लागेको संस्थालाई लाउनुपर्छ भनेर भन्नुभयो। मलाई माथिबाट दबाब आएको छ, मैले दर्ता गरेको छैन। मैले तिनीहरूलाई चिठी लेखेर पठाएको छु अनि आफ्नो रायसहित लिएर आउनु भनेर आज नि भन्नुभएको थियो। अनि हामी उहाँहरूलाई पीडितहरूलाई सम्पर्क गरेर छलफल गरेर आउँछौँ भन्नुभयो। हामीलाई अहिलेसम्म कुनै पनि एनटिसीले त स्वीकारै गरेकै छैन, अहिलेसम्म होइन नै भन्छ, कुनै पनि निकायले हामीलाई केही पनि गरेको छैन। जुन दिन सञ्जीवको मृत्यु भयो त्यही दिन घरमा करेन्ट फैलिएर एकजनाको ज्यान गइसकेको सूचना प्राधिकरणलाई दिइएको थियो। बिहान 8 बजे सञ्जीवलाई करेन्ट लाग्यो। अन फाइबर नेटको तार काट्न प्राधिकरणका प्राविधिकहरू चाहिँ साँझ 6-7 बजेतिर आइपुगे। त्यही दिन 8:30 एउटा मान्छे गइसकेपछि हुन्छ नि अरूलाई लाग्छ भनेर नि आउनुपर्छ नि, कमसे कम त्यो दिन नै आएको थिएन। एनटिसी त आएको नै छैन अझसम्म, विद्युतको मान्छेहरू आयो अनि म सँगसँगै मैले माथि देखाउन लिएर आएँ होइन। अनि त्यो त्यो टाइममा पनि राउटरमा तिनीहरू मान्छेहरू पनि छ होइन, मेरो बहिनीहरू सबैजना हुनुहुन्छ। त्यो डिटेक्ट गर्ने बेलामा स्टिल त्यो करेन्ट आवाज आएर थियो कि, तिनीहरू डिटेक्ट गर्छन् यहाँ करेन्ट छ कि छैन भनेर। अनि एनटिसीको नेट आएर उनीहरूले काटे पनि होइन, विद्युतको मान्छेहरू आएर काटेर नि फाल्थ्यो। बल्ल 7:30 भएको थियो। यस घटनाबारे जिसी परिवारले नेपाल टेलिकम र प्राधिकरणलाई जानकारी दिइसकेको छ। प्राधिकरणले मृतक परिवारलाई 4-5 लाख रुपियाँ क्षतिपूर्ति दिएर मिलाउन खोजिरहेको छ। नेपाल टेलिकमले त अहिलेसम्म आफ्नो तर्फबाट भएको कमजोरी स्वीकार समेत गरेको छैन। बाबु हरिले आफ्ना एक छोरा र एक छोरीलाई विदेश समेत जान नदिई नेपालमै राखेका थिए। सञ्जीव पढाइसकेर कम्प्युटर डिजाइनको काम गर्थे। परिवारमा सञ्जीवका हजुरबुबा हजुरआमा सहित आमा 12 बहिनी छन्। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ वितरण तथा ग्राहक सेवा निर्देशनालयका उपकार्यकारी निर्देशक मनोज सिलवाललाई। सिलवाल सर, स्वागत छ यसलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद हजुर। अब यो काठमाडौँको बाँसबारीमा करेन्ट लागेर 30 वर्षका एक युवाको ज्यान गयो होइन, यो घटनामा मृतकका परिवारले प्राधिकरण र टेलिकमको लापरवाहीले यस्तो घटना भयो भनेर दावी गरेका छन्, तर तपाईँहरूको दृष्टिमा यो फरक हुन सक्ला अथवा यस्तो दावी चाहिँ गलत हो भन्ने हुन सक्ला, दुर्घटना हुन सक्ला, तर मृतकका परिवारले लापरवाहीको नतिजा हो भनिरहँदा यो लापरवाही हो कि अथवा यो भवितव्य वा दुर्घटना के हो सर? यो प्राधिकरणको लापरवाही पटक्कै होइन। यो हजुर यो कस्तो छ भनेदेखि यो वास्तवमा चाहिँ जुन उहाँहरूले यो अस्ति एउटा दुखद चाहिँ दुर्घटना भयो, उहाँ सन्दीपजीले चाहिँ ज्यान गुमाउनु भयो, त्यसमा हामी दुखी छौँ। यो घटना कसरी घट्न गएको देखिन्छ भनेदेखि तपाईँको हाम्रो 11 केभीको लाइनमा छुवाएर त्यहाँ चाहिँ एउटा एनटिसीकोबाट त्यहाँ चाहिँ एउटा कनेक्सन दिएको पाइयो, त्यहाँ अप्टिकल फाइबरबाट कनेक्सन दिएको पाइयो हजुर, र त्यसैबाट चाहिँ करेन्ट लिकेज भएर उहाँको चाहिँ मृत्यु भएको देखिन्छ। र हामीले बारम्बार हामीले तपाईँको घोषणापत्रहरूमा हामीले सूचना निकालेर हामीले के भन्ने गरेका छौँ भनेदेखि एउटा मापदण्ड छ हाम्रो, तपाईँको 11 केभीको लाइनबाट छ भने उहाँहरूले 2 मिटर तलबाट मात्रै तपाईँहरू चाहिँ लाइन तान्नुहोस् है भनेर हामीले सूचना निकालेका छौँ। 400 भोल्टको लाइन छ भने त्योभन्दा चाहिँ तपाईँको 80 सेन्टिमिटर तलबाट लाइन तान्नुहोस् है भनेर सूचना निकालेका छौँ। यहाँले तपाईँको चाहिँ यो 2079 सालकै तपाईँले कार्तिक 15 गतेको चाहिँ गोर्खापत्र हेर्नु भयो भने त्यो सूचना पाउन सक्नुहुन्छ। 2079कै तपाईँको मङ्सिर 18 गतेको हेर्नु भयो भने त्यो पाउन सक्नुहुन्छ। त्यस्तै हामीले चाहिँ फागुन 23 गते पनि हामीले त्यो किसिमको चाहिँ सूचना निकालेका छौँ, किनभने यस्तो दुर्घटना हामीले बारम्बार बेहोरिरहेका छौँ। यो तपाईँको चाहिँ आइएसपीवालाहरू भए, तपाईँको चाहिँ हाम्रो यो चाहिँ दूरसञ्चारको सेवा प्रदाय गर्ने चाहिँ यो संस्थाहरू भए, उहाँहरूको चाहिँ यति लापरवाही छ भनेको अलिकति स्पष्ट रूपमा बुझ्ने गरी भनिदिनुहोस् त। यो अहिलेको विभिन्न ठाउँमा आग लागि भइरहेका हुन्छन्, यस्तो किसिमको दुर्घटना गएको साल चाबेरमा पनि घटेको थियो हजुर। उहाँहरूले चाहिँ जुन अब एउटा मापदण्ड हामीले दिएको मापदण्ड पालना नगरिकन जथाभावी हिसाबले चाहिँ ऊ गर्दाखेरि यो काठमाडौँ चाहिँ पुरै धरा पार्छ भनेको प्राधिकरणको लापरवाही गल्तीका कारण नभइकन यो टेलिकमको गल्तीका कारण लापरवाहीका कारण एक्ज्याक्टली हामीले बारम्बार मापदण्ड निकालेर गोर्खापत्रमा सूचना प्रकाशित गरेका छौँ। उहाँहरूको दाबी के छ भने पोलमा अनुमति नलिकन उहाँहरू त्यहाँनिर ठिक छ, उहाँहरूको दाबी चाहिँ के छ भने नि सर, फाइबर नेटको तारबाट करेन्ट प्रवाह हुँदैन भनेर उहाँहरूले दाबी गर्नुहुन्छ नि त सर? नो, त्यो होइन, द्याट्स रङ। त्यो के हो त भन्दाखेरि तपाईँको सर्टेन चिजमा, सर्टेन भोल्टेज लेभलमा हरेक चिजको इन्सुलेसन ब्रेक हुन्छ हजुर है, त्यस कारण त्यो उहाँहरूले अझ हामीले त के पनि सुनेको थियो भने जुन चाहिँ दिवङ्गत हुनुभयो उहाँहरूले चाहिँ टेलिकममा कम्प्लेन पनि गर्नु भएन हेर्नुहोस् हजुर, त्यहाँ चाहिँ यस्तो भइरहेछ भन्दाखेरि उहाँहरूले चाहिँ हाम्रो केही पनि होइन भन्ने किसिमको उहरू चाहिँ हामीले पार्यौँ है। त्यो हुँदै होइन, त्यो तपाईँको चाहिँ यस्तै घटना पहिला पनि एक्चुली दोहोरिया छ, तपाईँको सामान्यतया पानी सानी पर्दाखेरि चिसो मौसममा चाहिँ बढी क्वालिटी लिक हुन्छ, त्यस्तोमा उहाँहरूले के भन्नुभएको छ भने खास गरी अब यो हुँदैन भनेर प्लास्टिक कोटेड हुन्छ त्यसकारण करेन्ट प्रवाह हुँदैन भन्ने किसिमको उहाँहरूको दाबी रहेछ, उहाँहरूले त्यस्तै भन्नुहुँदो रहेछ। होइन गलत कुरा हो। अनि अब यो करेन्ट आफूले तार राखेर छोरा हेर्दा हुन्छ उहाँहरूलाई ठिक छ, टेलिकमको यो पोलमा 3 फेजका लट्ठा पनि हामीले देख्यौँ होइन, अब करेन्ट फैलिएको छ आएर हेरिदिनु भनेर फोन गर्दा पनि प्राधिकरण पुगेको स्थिति छैन, बिहान 8 बजे घटना भइसक्यो तर प्राधिकरण भने साँझ 6 बजे पुग्छ भने, अब यो त्यसमाथि अब यो खास गरी तपाईँले रङ इन्फर्मेसन आयो, तपाईँलाई घटना हुने बित्तिकै गएर हामीले चाहिँ लाइन बन्द गरेर तार काटेका छौँ हामीले। होइन, मृतकका परिवारले बताए अनुसार हामीलाई यही बताउनु भएको छ, हामीले 8 बजे यो घटना भयो त्यस पछाडि बेलुका 6-7 बजे मात्रै प्राधिकरणका मान्छेहरू आउनुभयो भनेर उहाँको परिवारले भन्नुभएको छ। यस्तो भएको छ, म हजुरलाई म यहाँले ब्रिफ गर्छु म हजुर, घटना भइसकेपछि हामीलाई तपाईँको 5-6 बजेतिर त हामीलाई चाहिँ तपाईँको बङ्गलादेशीसँग एम्बेसडर पनि उहाँको सँगै घर रहेछ, बङ्गलादेशको एम्बेसडर पनि सँगै हुँदा घर हुँदाखेरि उहाँकोले मेरो घरमा नि करेन्ट आयो भने हुँदा उहाँको इन्टरनल प्रब्लम थियो हजुर, त्यो सर्ट आउट गर्न जाँदाखेरि धेरै मान्छे गए हजुर, त्योभन्दा अगाडि नै बिहानै हाम्रो चाहिँ ऊ गरेर हामीले उहाँहरूको त्यो चाहिँ लाइन बन्द गरेर त्यो तार हामीले काटिसकेका थियौँ ठिक छ। अब मृतकका बुवाले के भन्नुभएको छ भने अर्को महत्त्वपूर्ण कुरा, जस्तो लापरवाहीले घटना भएको भनेर जाहेरी दिनका लागि प्रहरीमा जाँदा अब प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले हाम्रा कर्मचारीलाई मुद्दा नलगाउनु होला भनेर दबाब दिनुभएछ भनेर यो मृतकका बाबुले भनेको कुरा हो, यदि कसैले लापरवाही गर्छ भने त कानुन अनुसार त कारवाही हुनु पर्ला नि होइन सर, यो जाहेरी नै नदिनु भनेर प्रहरीमा दबाब दिनुको अन्तर यो विनियममा नै हामीले चाहिँ राम्रोसँग प्रोभिजन गरेका छौँ हजुर, हाम्रो कर्मचारीबाट चाहिँ लापरवाही भएको छ भने त्यसमा चाहिँ के कस्तो कारवाही गर्ने भन्ने कुरा हाम्रो विनियममा प्रष्ट छ। यो अनि त्यसो भए त कार्यकारी निर्देशकबाट यो किसिमको दबाब जानुलाई
कार्यकारी निर्देशकबाट प्रहरीमा जाहेरी नलिन भनेर दबाब दिन जानुलाई चाहिँ कसरी बुझ्ने त हामीले? होइन, मैले यसरी हेर्नुपर्छ, यस्तो दुर्घटना हाम्रो चाहिँ नि हाम्रो कर्मचारीको लापरवाही हिसाबले भएको छ भने हाम्रो आफ्नो हिसाबले कारवाही हुन्छ, आफ्नै विनियम छ त्यसमा, ओके। तर त्यसमा कुनै पनि हिसाबले कर्मचारीको तपाईँको लापरवाही देखिँदै देखिँदैन थियो, वर्षौँदेखि भएको लाइन हो त्यहाँ, त्यो लाइन त हिजोको आज बनाएको लाइन त होइन त्यो। हजुर, वर्षौँदेखि भएको लाइनमा तपाईँको कुनै एउटा अमुक संस्थाले गरेर चाहिँ तपाईँको अप्टिकल फाइबर हाम्रो लाइनमा छुवाएर जुन हाम्रो मापदण्डको विपरीत जबरजस्ती गरेर त्यसरी भएको दुर्घटनाको जिम्मेवारी प्राधिकरणले कसरी? ठिक छ, तपाईँहरूले अब यो खास गरी सुरुमै तपाईँले के भन्नुभयो भने सूचना निकाल्नुभयो, तर यो सूचनालाई भनौँ न सम्बन्धित निकायले अरूहरूले टेलिकमहरूले व्यवस्था गरे भन्ने किसिमको कसैले पालना गरिरहेको छैन। लाइन काट्छौँ, लाइन गाडी भने हामीले के भन्छ भने सूचनाको अधिकारको हनन भयो भनिदिन्छ। तर तपाईँहरूले त्यस्ता तारहरूलाई काट्न सक्नु पर्यो नि त, यदि कसैले मान्दैन भने त्यसलाई तपाईँहरूले रोक्न सक्नु पर्यो। काट्दाखेरि अदालतबाट स्टे आउँछ सूचनाको अधिकार के अरे हनन भयो भनेर, हेर्नुहोस्। अनि मान्छे मरिरहने त्यसो भए त्योभन्दा ठुलो चाहिँ तपाईँको यो आइएसपीहरू विरुद्ध हामीले कति कारवाही चलायौँ, उहाँले चाहिँ अल्टिमेटम पनि दियो 45 दिनभित्र तपाईँहरू यो मापदण्ड सुधार गर्नुहोस् भन्यो, केही गर्नुहुन्न, हेर्नुहोस्। हजुर, लाइन काट्न गयो उयो सूचनाको के भन्छ, सूचनाको अधिकारको हनन भयो भन्ने एकदमै गाह्रो छ, हेर्नुहोस्। भनेको मान्छे मर्नुभन्दा ठुलो चाहिँ सूचनाको अधिकारको हनन भयो भन्ने कुरा चाहिँ देखियो यहाँ, मान्छे चाहिँ मरे मरोस् होइन। अब त्यही हो, हामीले हेर्नुहोस् कति प्रयास गर्यो, तपाईँले म तपाईँको बोरापत्र यति कटिङहरूमा तपाईँलाई पठाइदिनु सक्छु, हजुर, यति प्रयास गरेका छौँ हामीले यो कुरा यसलाई व्यवस्थित गर्नलाई, हामीले सक्नुहोस्। अब हेर्नुहोस् है, अब यो हरिजीषीको घरमा जुन लगेको तार टेलिकमको रहेछ, करेन्ट प्राधिकरणको, ज्यान गयो सञ्जीव जीषीको, अब यो यो ठ्याक्कै कङ्क्रिट रूपमा यसको जिम्मेवारी कसले लिने बताइदिनुहोस् त? यसको जिम्मेवारी जसले मापदण्ड चाहिँ फलो गर्दैन, जसले चाहिँ उहाँहरूले चाहिँ हाम्रो हाम्रो पोलहरूमा चाहिँ लाइन तान्न हाम्रो अनुमति लिनुपर्ने हो, हाम्रो अनुमति जसले लिँदैन, जसले चाहिँ आफ्नो हिसाबले जथाभावी तान्छ उहाँले लिने जिम्मेवारी भनेको टेलिकमले। हजुर, समय र संवादका लागि धन्यवाद। यो विषयलाई हामी बुझ्छौँ, त्यस पछाडि टेलिकमको पनि हामी यस विषयमा गम्भीर रूपमा जवाफदेता लिनेछौँ। अहिलेका लागि म तपाईँलाई धन्यवाद भन्न चाहन्छु सर। हस् धन्यवाद। एलओडीको सन्दर्भ छ यो विषय हामी प्रस्तुत गर्न गइरहेका छौँ। काठमाडौँको ठमेल स्थित लर्ड अफ द ड्रिङ्क्स अर्थात् एलओडी क्लब गएकी एक नाबालिक बलात्कृत भएको मामिलामा क्लबका एक सञ्चालक पक्राउ परेका छन् भने अर्का विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। 31 जेठमा एलओडी पुगेकी 15 वर्षीय नाबालिकलाई त्यहीबाट ललितपुरको बागडोल लगेर बलात्कार गरेको अभियोगमा प्रहरीले पोखराका 50 वर्षीय सुदन बहादुर कोइरालालाई पक्राउ गरिसकेको छ। नाबालिकलाई क्लबमा प्रवेश दिएको भन्दै सञ्चालक विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। क्लब सञ्चालकहरूमध्ये राजु सिंह सुलवाललाई प्रहरीले बिहिबार बालुवाटारबाट पक्राउ गरिसकेको छ। अर्का सञ्चालक रुदिल बल्लभ श्रेष्ठलाई भने पक्राउ गर्न सकेको छैन। प्रहरीले दुई सञ्चालक विरुद्ध असार 13 गते जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी लिएको थियो। प्रहरीको नजरमा फरार तर हाम्रो चाहिँ यति बेला सम्पर्कमा ल्याउने प्रयास भइरहेको छ क्लबका सञ्चालक मध्येका एक रुदिल बल्लभ श्रेष्ठ, उहाँसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। दर्शक महानुभावहरु, रबिन श्रेष्ठ, मलाई जानकारी प्राप्त भए अनुसार एलओडी क्लबका सञ्चालक रबिन श्रेष्ठसँग यस विषयमा हाम्रो कुराकानी गर्ने तय भएको छ। यो मामिला के हो त, 15 वर्षको बालिका बलात्कार भएको जुन यो प्रसङ्ग छ यस विषयमा हामीले जवाफ लिने कोसिस गरेका थियौँ। खास गरी यो क्लबमा नाबालिगहरूलाई प्रवेशमा रोक लगाइनुपर्ने हो तर उहाँहरूले नाबालिग प्रवेश दिनुभएको अवस्था छ, यो नियमलाई भङ्ग गर्नुभएको छ। अहिले उहाँले फोन उठाउनु भएको छैन, मलाई जानकारी प्राप्त भएअनुसार उहाँसँग यो जवाब लिने हाम्रो कोसिस थियो तर उहाँले फोन उठाउनु भएको छैन। खैर, यो विषयलाई हामी फेरि पनि फलोअप गर्छौँ। आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660-12-2424 एनसेल नम्बर 9805-7-2424 24 घन्टा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना जिज्ञासा गुनासा समस्याहरू तपाईँले राख्न सक्नुहुनेछ। तपाईँका समस्या उप त्यसका समाधान खोज्नका लागि र तपाईँका गुनासा उप त्यसको सम्बोधन गर्नका लागि हामी हाम्रो आवाजलाई सदैव बुलन्द पारिरहनेछौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जयरूपिदा हुन्छु। नमस्कार।